हाई गाइज, एउटा सानो भ्लग बनाउँदैछु होइन। धेरै पछि म घरबाट बाहिर निस्केको लाइक मर्निङमा। किनभने म घरबाट बाहिर निस्किन लाग्यो, जम्बिजहरू मात्र छ क्या बाहिर, मास्क लाएर हिँड्ने। कस्तो खालको जम्बिज भन्ने क्या, जसलाई आफ्नो रियालिटी नै थाहा छैन क्या, कहाँ बसिरहेछ, के गरिरहेछ, के पढिरहेछ, के खाइरहेछ। मैले एउटा पनि विदेशी भेटाइनँ क्या जसले ट्रुथ पोस्ट गर्छ क्या। ट्रुथ भन्नाले यो होइन कि लाइक नर्मल कुराहरू क्या। कस्तो नर्मल कुरा भन्दाखेरि केटीलाई माल भन्ने, लाइक नेपाल छोडेर विदेश जाने मान्छेहरूले देशद्रोही भन्ने, त्यस्तो नर्मल कुराहरू हो क्या त्यो। लाइक इट्स नट एबाउट ट्रुथ। अनि नेपालमा भाँडा माझ्दैन नि त मान्छेहरू, विदेशमा गएर मात्र भाँडा माझ्ने, त्यो नर्मल कुराहरू हो क्या। रियल कुरा के हो त? के हो क्या रियल कुरा? कसैलाई थाहा छैन कि के हो कि लाइक दे आर अल कन्ट्रोल्ड पिपल हो कि लाइक पैसाको लागि काम गर्छ कि। आई जस्ट डोन्ट गेट इट के। लाइक मैले त्यत्रो भन्दैछु होइन मान्छेहरूलाई, ब्लड ओभर इन्टेन्ट गर, ब्लड ओभर इन्टेन्ट गर होइन। मेरो लागि गरिदिने होइन, तिमीहरूले आफ्नो लागि गर्ने। तिमीहरूको आफ्नो हातमा खेत छ, तिमीहरूको बडीभित्र, अनि तिमीहरूको रगतले बचाउने हो भन्दैछु होइन। कतिजना डराउँछ होइन खुन भन्ने बित्तिकै, म के गर्ने क्या, डराएर भयो त। अनि तिमीहरूको नाम बुक अफ डेडमा छ क्या, तिमीहरू डेड छौ क्या, लस्ट एट सी छौ क्या। त्यो भन्नाले के हो भन्दाखेरि तिमीहरू अफिसियली त्यो पानीको कानुनभित्र छौ क्या। तिमीहरूको जुन बर्थ सर्टिफिकेट छ नि, तिमीहरूलाई लाइक यु आर अ स्लेभ के, एभ्रिबडी इज स्लेभ। अनि बुक अफ लाइफमा 144,000 नेम्स मात्र छ क्या। अब मैले त बनाइसकेँ, अरू नेपालीहरू पनि छ होइन। अनि तिमीहरू पनि गर भन्छु। लाइक इन्स्टाग्राममा त्यो पोस्ट हेऱ्यो, लाइक गर्यो, मतलब छैन भने। अनि तिमीहरू जुन रियालिटीमा छौ नि, इट्स अल होलोग्राम क्या। अनि लाइक इट अलरेडी ह्यापन क्या, पहिला पनि भइसकेको रहेछ क्या यो कुरा। अनि अहिले पनि हुन्छ क्या। फेरि के हुन्छ भन्दाखेरि क्याटास्ट्रोफिक हुन्छ क्या। सो लाइक तिमीहरूले आफ्नो नाम चाहिँ बुक अफ लाइफमा हाल्ने हो क्या, एलाइभ हुने हो क्या। सो यु डोन्ट ह्याभ टु डाई फर एभर क्या। लाइक तिमीहरू मरिरहेछौ क्या, लाइक तिमीहरूको रिइन्कार्नेसन भइरहेछ होइन। यु किप डाइङ। अनि तिमीहरू यस्तो सोसाइटीमा जन्मिरहेछौ जहाँ इन्डक्ट्रिनेसन भइरहेछ क्या, रियल नलेजै छैन क्या। इट्स अल फेक नलेज क्या। तिमीले जुन नलेज पढिरहेछौ नि, एजुकेसन, स्कुल गएर, त्यो एजुकेसन होइन क्या। त्यो लाइक त्यो नलेज, हाम्रो नलेजसँग त्यो हुन्छ नि, के भन्ने अब सुसाइको भनाउँछु कि त्यो लाइक हामीले कुराहरू पढेको, यो जति छ नि लाइक नर्सरीदेखि हामीले एबिसिडी राइमिङहरू, अनि नेपालीको त्यो क्लासमा गएर क ख ग पढ्छौँ नि, अनि म्याथमा 1 2 3, यो सब ल्याङ्ग्वेज अफ द युनिभर्स हो होइन, नम्बर्स चाहिँ। अनि नेपालीको लेटर्सहरू चाहिँ ल्याङ्ग्वेज अफ द साउन्ड अफ द युनिभर्स हो होइन। अनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सेप अफ द युनिभर्स हो क्या। अनि
सब यो सब स्पेलिङ कर्सिभ राइटिङ कर्स क्या यो के भन्छ कर्सलाई जस केही भन्छ होइन अस्ति पनि भन्नै बिर्सेको थिएँ होइन त्यो तिमीहरू सब स्पेलिङ के स्पेल जादु बोलिरहेको छौ क्या तिमीहरूको मुखबाट तिमीहरूलाई थाहै छैन क्या के बोलिरहेछ भने तिमीहरू साँच्चै फक छौ क्या साँच्चै मै होला क्या एकजना युएसमा बसेर युएसको बारेमा सब नराम्रो कुराहरू बटुलेर तिमीहरूलाई बुझाउने भन्ने कुरा छ क्या युएसको मात्रै होइन क्या लाइक पुरै संसारमा जे भइरहेछ नि मैले एउटा मान्छे पनि देखिनँ क्या लाइक टेक्सासमा कति नेपालीहरू बस्छ भन्ने सुनेको थिएँ होइन सान फ्रान्सिस्कोमा होइन नट इभन वान मैले एउटा भेटाइनँ क्या लाइक हु क्यान टक एबाउट दिस थिङ्स क्या द्याट म प्राउड त छुइनँ होइन म प्राउड फिल गर्दिनँ यस्तो कुरामा होइन तर लाइक मैले लाइक ट्रुथ पोस्ट हुन्छ नि त्यो एउटा मेन एबाउट फ्ल्याट अर्थ भनौँ न जेसुकै भन तिमीहरू मलाई पागल भने कि के भन होइन तर इट इज वाट इट इज के तिमीहरूले बुझेर आफैले त्यो रिसर्च गर्दाखेरि यो फ्ल्याट अर्थ चाहिँ कस्तो हुँदो रहेछ भने तिमीहरूले थाहा पाउने हो क्या खासमा फक उता मेन स्ट्रिम मिडियाले फ्ल्याट अर्थ सोसाइटीले एज छ भनेर पुस गरिरहेको छ अनि यता मान्छेले एज कहाँ छ भनेर सोधिरहेको छ कि जहाँ चाहिँ एजै छैन क्या फेरि हामी त एउटा पिन्जडाभित्र छौँ क्या कस्तो रिसर्च गर्दै फ्ल्याट अर्थ चाहिँ छ क्या तर लाइक वी आर इनसाइड द डोम के बाइबलमा पनि छ रहेछ क्या बाइबल फ्ल्याट अर्थको बारेमा हो क्या इट्स नट अबाउट गड एन्ड स्टफ्स क्या फ्ल्याट अर्थ बुक हो क्या त्यो खासमा त्यो बुक चाहिँ स्लेभहरूको लागि हो क्या जसको बर्थ सर्टिफिकेट छ नि लाइक सबको छ बर्थ सर्टिफिकेट यो बर्थ सर्टिफिकेट सिस्टम चाहिँ 1312मा आएको हो भ्याटिकनले इस्टाब्लिस गरेको हो क्या तिनीहरूले ल्यान्ड सब गर्छ क्या तिमीहरू चाहिँ क्याटल हो क्या क्याटल भनेको स्टक क्या त्यो भेडा बाख्रा पालेर राखेको हुन्छ नि मान्छेहरूले त्यो के भन्छ हौ त्यसलाई तबेला जस्तै क्या हो तिमीहरू चाहिँ त गाई गोरुहरू हो क्या खासमा तिमीहरूले ल्यान्ड गर्दैनौ क्या फर एभर लाइक तिमीहरूबाट के लुकाछ क्या अनि तिमीहरू लाइक क्युरियोसिटी देखाउनु पर्छ क्या तिमीहरूले यस्तो कुरामा कस्तो कुरामा भनौँ फ्ल्याट अर्थको बारेमा भ्याक्सिनहरूको बारेमा अरू धेरै चिज छ क्या फ्लुराइड छ हार्प छ केमटेल छ अपरेसन पेपर क्लिप छ अपरेसन नर्थवुड छ CIA FBI के हो क्या LGBTQ त अब कुरै नगरे क्या एन्ड्रोजिनोक्रोम पेडोफिलियो रिङ कसैले कुरा गर्नु सक्दैन सब डरपोकहरू मात्र छ क्या लाइक तर ब्लड ओभर इन्टेन्ट चाहिँ लाइक इट गेभ मी पावर क्या टु स्पिक अप के कस्तो स्पिक अप भन्नाले लाइक हिम्मत क्या गट्स त्यो एउटा एनिमे छ नि के हो त्यसको नाम बर्जर्क भन्ने हो त्यसमा गट्स भन्ने छ क्या त्यो मैले हेरेको थिइनँ होइन अनि एउटा दुइटा सिन हेरेको थिएँ होइन वारको मात्र थियो अनि के रहेछ त होइन बुझौँ न के रहेछ सुरुदेखि हेर्न थालेँ सुरुमा अलिक झर्को लाग्न थाल्यो किनभने वार मात्रै देखायो होइन बिस्तारै अनि लाइक लास्टमा बुझायो कि के रहेछ त भन्दाखेरि फक वार परेर रहेछ कि स्पिरिचुअल रियलमतिर
सेम हाम्रो पनि त्यही परिरहेछ क्या। त्यहाँ लेभलको सच्चाइहरू छ क्या। लाइक भन्न खोज्दा लाइक सुरुमा भएको मान्छेहरूले चाहिँ भर्खर स्टार्टिङ लाइक क्युरियोसिटी हुन्छ नि के पोस्ट गरिरहेको छ त यो केटाले भन्दाखेरि त्यो केटाकेटी होइन मान्छेहरूले भनौँ न रिसर्च गर्दै जाँदाखेरि हरेक लेभलमा एउटा सच्चाइ हुन्छ क्या, ट्रुथ। ल सुरु लेभलमा फ्ल्याट अर्थ खासै थाहा छैन क्या, फ्ल्याट अर्थ सुनेको जस्तै लाग्छ नि त। अनि कतिजनाले अब अर्थ फ्ल्याट छैन भनिरहेको हुन्छ नि त, त्यो पनि एउटा लेभल हो क्या खासमा। तिमीहरू त्यो बुझ्दै जाँदाखेरि लाइक रिसर्चको लेभल हुन्छ क्या, तिमीहरूले बुझ्दै रिसर्च गर्दै आफैले गर्ने हो क्या। लाइक अर्थ ग्लोब छ अरे होइन, अर्थ ग्लोब छ अरे, कसरी ग्लोब छ त तिमीहरूले पत्ता लगाउनु पऱ्यो नि त त्यो साइडबाट पनि। लाइक फ्ल्याट अर्थ छ अरे, अनि उतापट्टिको एउटा फ्ल्याट अर्थ सोसाइटीले चाहिँ एज छ भनिरहेछ अरे होइन। अनि कर्वेचर छैन अरे तर एज छ भन्छ होइन, मेक सेन्स गरेन नि त। त्यो भन्दैमा अर्थ ग्लोब नै त होइन नि त। अनि यतातिर फ्ल्याट अर्थ सोसाइटी कसले बनाएको त्यो पनि त तिमीहरूले जान्नु पऱ्यो नि। फ्ल्याट अर्थ सोसाइटी कसले बनाएको, कसरी बनेको, त्यो सोसाइटी हो, सेक्रेट सोसाइटी हो, वान अफ द सेक्रेट सोसाइटी मेड अप बाई द फ्रीमेसन्स। अब फ्रीमेसन्स भनेको के हो त? फ्रीमेसन्स भनेको एउटा सेक्रेट सोसाइटी हो, ओल्डेस्ट एन्ड द लार्जेस्ट सेक्रेट सोसाइटी इन द वर्ल्ड हो क्या। इट्स अल अराउन्ड द वर्ल्ड होइन। तिमीहरूको जति पनि प्राइम मिनिस्टरहरू छ नि, नेपालको, इन्डियाको, इरानको, इराकको, युएसएको, सब फ्रीमेसन हो। फेरि फ्रीमेसन भनेको सब एक्टर्सहरू हो होइन, जो चाहिँ पैसाको लागि काम गर्छ क्या उनीहरूले। दे आर अल अन्डर कन्ट्र्याक्ट क्या। तर तिनीहरूले साँचो कुरा चाहिँ बोल्छ होइन, हल्का मात्रै क्या। लाइक 50% झुटो कुरा बोल्ने क्या तिनीहरू चाहिँ। लाइक त्यस्तै हो। तिमीहरूले बुझ्दैन, फ्रीमेसन भनेको एउटा सेक्रेट सोसाइटी हो। तिनीहरूको आफ्नो सिम्बोलिजम हुन्छ। सिम्बोलिजम भनेको एउटा उनीहरूको लोगो छ क्या छुट्टै। इट्स लाइक कम्पास होइन, ए जस्तो, अनि माथिबाट स्केल छ क्या, बिचमा जी लेखा हुन्छ क्या, त्यो फ्रीमेसनको लोगो हो क्या। अनि फ्रीमेसनको नि लेभल अनुसार छ क्या फेरि। र म पार्ट अफ द फ्रीमेसन होइन कि, तर भन्न खोजेको लाइक फ्ल्याट अर्थ सोसाइटी चाहिँ जब नासा बन्यो नि, मान्छेहरूले थाहा पाउनु थाल्यो क्या लाइक यो फेक रहेछ। अनि फ्रीमेसनले फ्ल्याट अर्थ सोसाइटी भन्ने एउटा सोसाइटी बनाएर रहेछ क्या। अनि उनीहरूले चाहिँ एज पुस गरेर रहेछ क्या। फ्ल्याट अर्थमा एज छ है भनेर भनेर रहेछ क्या उनीहरूले चाहिँ। अर्थ चाहिँ फ्ल्याट छ तर एज छ भनेर भनेको छ, तर एज त छैन नि त। तिमीहरूले बुझ्नु पऱ्यो नि, तिमीहरूले रिसर्च गर्नु पऱ्यो नि। सब सेटेलाइट फेक छ, सब CGI छ, सब ग्राफिक डिजाइनिङ गरेको छ, एनिमेसन छ, ग्रिन स्क्रिनमा फिल्म आएको छ, अनि के अरे स्विमिङ पुलमा फिल्म आएको छ। त्यो डेजर्ट हुँदैन, त्यो एरिजोनाको डेजर्ट अनि भेगसको डेजर्टमा फिल्म आएको छ। त्यो त्यति त तिमीहरूले बुझ्न सक्छौ नि। खालि एज सोधेको छ। अनि स्टुपिड क्वेसनहरू सोध्छ क्या फेरि। अर्थ फ्ल्याट छ भने लाइक, अनि तिनीहरूले यहाँबाट युएसएबाट चाहिने किन देख्दैन सोध्छ क्या। त कुरा गर्छ क्या। भ्यानिसिङ पोइन्ट थाहा छ कि थाहा छैन? लाइक हाम्रो आँखाले हाम्रो हलमा भएको त्यो प्यासेज हुन्छ नि, होटेलको प्यासेज, त्यसको कुनाको पार्ट त देख्दैन। अब उनीहरूले चाइनाको कुरा गर्छ क्या। अनि त्यो फ्ल्याट अर्थमा प्लेन कसरी घुम्छ उनीहरूलाई म्यापै मजाले देख्थ्यो। गुगलमा सर्च गर्छ नि तिमीहरूले, गुगलमा युट्युबमा फ्ल्याट अर्थ सर्च गर्छौ नि, तिमीहरूले एउटा भिडियो भेटाउँदैन क्या। तिनीहरूले सेन्सरसिप गरिदिएको हुन्छ क्या। तिनीहरूले रियल फ्ल्याट अर्थको भिडियो देखाउँदैन क्या। फेरि सुरुमा देखाउँथ्यो होइन, आई डोन्ट नो किन होइन। मैले खोज्दाखेरि चाहिँ त्यतिखेर सेन्सरसिप पनि थिएन होइन, स्याडो ब्यानिङ पनि थिएन होइन। अहिले त जेमा पनि स्याडो ब्यानिङ, भिडियो हाल्यो कि भिडियो पनि डिलिट गरिदिन्छ होइन। अस्ति कोरोना भाइरस होक्स भनेर एउटा भिडियो एउटा इन्डियनले
क्या दामी क्या मजाले बुझ्ने तरिकाले बनाएको थियो होइन युट्युबमा हालेको अनि त्यो युट्युब मैले उसमा सेयर गरेको थिएँ क्या त्यो साझा.com भन्ने छ क्या एउटा नेपाली लाइक ट्याक्सेसको मान्छेले धेरै चलाउँछ स्टकिङको कुरा गर्छ स्टकिङ त्यो मार्केटहरू के स्टक मार्केटहरूको बारेमा कुरा गर्छ अनि ट्याक्सको बारेमा कुरा गरेर आउँछ कि तिनीहरू अनि त्यो खातीहरू केही कामै छैन कि त्यो वेबसाइटमा हावा तालको डिबेट गरेर हुन्छ झगडा गरेर हुन्छ मैले पोस्ट गर्छु होइन कोहीले हेर्छ होइन मतलबै गर्दैन क्या अनि मैले त्यतिखेर मैले पोस्ट गरेको थिएँ कि कोरोना भाइरस होक्स हो होइन इट्स अल अ बिग प्रोपागेन्डा होइन अनि एउटा खेल हो क्या लाइक इट्स अनि त्यो भिडियो हालेको थिएँ निकालिदिएछ क्या लाइक पुरा के अरे रिपोर्टै हान्दिएछ होइन युट्युबले झिकिदियो क्या अनि अर्कोचोटि फेरि पोस्ट गरेँ त्यो फेरि हटाइदियो होइन अब होस् म पोस्ट गर्दिनँ भनेर पोस्ट गरिनँ क्या पछि अनि कति कुराहरू छ होइन तिमीहरूले बुझ्नको लागि चाहिँ इट्स अल एबाउट इन्स्लेभिङ यु क्या खासमा लाइक कसरी इन्स्लेभ भन्दाखेरि तिनीहरूले चाहिँ यो भ्याटिकनहरूले चाहिँ के गर्छ भ्याटिकनहरूले चाहिँ के गर्छ ब्ल्याक म्याजिक गर्छ क्या तिमीहरूको माथि कसरी भन्दाखेरि ब्ल्याक म्याजिक भनेको कस्तो म्याजिक हो भन्दाखेरि लाइक बच्चा मार्ने भन्नाले लाइक एबोर्टेड फिटसहरू हुन्छ नि मान्छेहरूले एबोर्ट गर्छ नि त्यो हस्पिटलमा त्यो बच्चा ल्याएर सेक्रिफाइस गरिदिने क्या त्यहाँ अनि सेक्रिफाइस गरेर तिनीहरूले चाहिँ के भन्छ भने तिमीहरू स्लेभ हो भनेर भन्छ उनीहरूले स्लेभ भनेर उनीहरूले तिमीहरूलाई लिन्छ क्या तिमीहरू त्यो स्लेभको अन्डरमा छ कि खासमा अनि तिमीहरूले त्यो ब्लड ओभर इन्टेन्ट गरेर त्यो स्लेभ मेनबाट तिमीहरूले आफूलाई मुक्त गराउने हो क्या इट्स नट एबाउट एनी रिचुअल अनि जुन मैले फ्रीमेसनको कुरा गरेँ नि त्यो इल्युमिनाटी भन्छ नि तिनीहरू नै हो क्या खासमा त्यो पैसाको लागि आफ्नो सोल बेच्ने क्या लाइक कन्ट्र्याक्ट हो नि त कन्ट्र्याक्टमा त त्यस्तै त हुन्छ नि जुन ब्लड ओभर इन्टेन्टलाई चाहिँ यिनीहरूले लाइक फ्रीमेसनहरूले लाइक नेगेटिभ रूपमा लिइदियो क्या यिनीहरूले बनाइदियो क्या अनि यताको ब्लेम यता आयो क्या भन्न खोजेको हामीले जुन ब्लड ओभर इन्टेन्ट गर्छौँ नि तिनीहरूले हामीलाई चाहिँ ऊ भन्यो कि लाइक सेलिङ सोल टु द डेभिल होइन क्या यो खासमा ठ्याक्कै उल्टो हो क्या एभ्रिथिङ यु लर्न इन स्कुल इज नट वाट यु नो क्या ठ्याक्कै उल्टो कुराहरू क्या कस्तो भन्दाखेरि त्यो बाइबलमा म क्रिस्चियन चाहिँ होइन तर पहिला मैले फलो गरेको थिएँ होइन बुझ्नको लागि होइन कसैले बुझाउन सकेन अनि मैले पछि फेरि एथिस्टतिर लाग्न थालेँ होइन तर भन्न खोजेको के भन्दाखेरि त्यो बाइबलमा जुन जिजस भनेर भनेको नि त्यो भगवान होइन क्या इट्स सूर्य हो क्या लाइक कृष्ण हो क्या बुद्ध हो क्या बुद्ध सूर्य हो क्या सूर्य घाम क्या अनि घामको उता काउन्टर पार्ट छ क्या सन भन्छ नि बाइबलमा सूर्य हो क्या खासमा इट्स नट एबाउट छोराको बारेमा होइन क्या यो खासमा इट्स एबाउट अल एबाउट सन के सब फ्ल्याटर्सको बारेमा बाइबलमा छ क्या अनि मैले आई इभन ट्राई टु गो थ्रु नेटफ्लिक्समा होइन बाइबलको बारेमा कसरी फ्ल्याट अर्थ एक्सप्लेन गरेछ भनेर हेर्न गएको थिएँ कि एकचोटि अनि फक तिनीहरूले त सुरुमै ग्लोब बनाइदिरहेको रहेछ क्या म त फक भइदिरहेँ के बनायो कि तिनीहरूले अनि धेरै कुराहरू छ क्या तिमीहरूले बुझ्नुपर्छ होइन लाइक मैले मात्रै इन्स्टाग्राममा पोस्ट गरेर तिमीहरूले बुझ्ने होइन क्या तिमीहरूले आफ्नो रगत युज गर्ने हो क्या तिमीहरूको रगत यो सनले दिन्छ क्या इट मेक्स इट अनि ब्ल्याक सनले तिमीहरूलाई दिने हो क्या विस तिमीहरू जब त्यो बर्थडे विस गर्छौ नि जुन मैले काउन्टर पार्ट भनेको थिएँ नि सनको ब्ल्याक सन हो क्या जुन चाहिँ फ्ल्याट अर्थ चाहिँ डोमभित्र छ होइन अनि के भन्ने कति कुराहरू छ क्या लाइक
डोमभित्र छ त्यो नर्थ पोलमा छ क्या फेरि ब्ल्याक होल चाहिँ क्या। अनि यो सब होलोग्राम हो क्या जति पनि यो गाडीहरू छ नि। तिमी चाहिँ एउटा बडीभित्र छौ क्या, कार्बन 666 भन्छ क्या, मिट प्याक हो क्या यो चाहिँ, मासुभित्र हो क्या। अनि तिमीहरू सधैँ काम गर्छौ जस्ट इनर्जीको लागि मात्रै हो क्या। जसले हामीले इन्स्लेभ गरेको छ नि ठुल्ठुलो इन्टिटीहरूले, यिनीहरूले चाहिँ हामीलाई इन्स्लेभ गरे चाहिँ इनर्जीको लागि मात्रै हो क्या। अनि त्यसपछि हरेक लेभलमा इन्स्लेभमेन्ट आउँछ क्या। स्याटर्न मुन म्याट्रिक्स भन्ने छ क्या एउटा, इट्स नट अ थ्योरी होइन, तर लाइक तिमीहरूले बुझ्यौ भने होइन, इट इज फक्ड हो क्या। यु क्यान इभन सुसाइड क्या। सुसाइड गऱ्यो भने इट्स लाइक यु जस्ट रिबोर्न ब्याक टु द रियालिटी होइन। तिमीहरू सानैदेखि फेरि इन्डक्ट्रिनेसन हुँदै होइन, मोटर बोर्ड एड हुँदैन त्यो, ग्रेजुएसन गर्दा लाउँछ नि मान्छेहरूले, त्यो क्युब हो नि क्युब, सबले क्युबलाई वर्सिप गर्छ, सबले क्या। फक, इभन मुस्लिमले पनि क्युबलाई वर्सिप गर्छ, हिन्दूले पनि क्युबलाई वर्सिप गर्छ, यो नेवारहरूले पनि क्युबलाई वर्सिप गर्छ, सबले गर्छ। कसैलाई थाहा छैन के गरेर छ भन्ने। अनि यो जिजस भनेको चाहिँ सूर्य हो क्या खासमा। इट गिभ्स अस लाइट, हामीलाई त्यो खै के भर्ड छ क्या बाइबलमा, जोन कति कतिमा होइन, लाइक जिजस इज द वे भनेको छ क्या, सन इज द वे क्या। तिमीलाई सन गेजिङ गर्ने हो क्या खासमा, केही नखानु पर्ने हो कि। तर किन खाइरहेछ भन्दाखेरि तिमीहरूको बडीले अहिले उ गरिसकेको छ क्या, लाइक खाना खाएर लाइक ह्याबिट बसिसकेको छ क्या, त्यो खाएको खाइ होइन, खाएन भने यो खानै पर्छ। लाइक तिमीहरू भात खान्छ नि त दिनदिनै होइन, बिहान पनि भात राति पनि भात, अनि मासु मोमो चिल्लो चाप्लो अमिलो पिरो त्यो खाने बानी भइसक्यो क्या। लाइक छोड्न अलिक टाइम लाग्छ क्या। तिमीहरूले च्याप्प छोड्यो भने तिमीहरू बिरामी भइदिन्छौ क्या। त्यो चाहिँ तिमीहरूको रातो रगत भएर हो क्या। फेरि तिमीहरूलाई रातो रगतको पनि बारेमा थाहा छैन। फेरि तिमीहरूको रातो रगत नहुनुपर्ने हामीहरूको थाहा छ नि तिमीहरूलाई। लाइक बच्चामा हुँदाखेरि आमाको कोखमा हुँदाखेरि लाइक डक्टरले रातो रगत पुगेन भनेर, रातो रगत पुगेन होइन, रगत होइन मान्छे बलियो होस् भनेर आइरन ट्याब्लेट दिँदो रहेछ क्या प्रेग्नेन्ट आइमाहरूलाई। फक के भन्छ मलाई थाहै थिएन कि यो। अनि अझै यो युएस आर्मीमा जोइन गर्नको लागि आर्मीहरूलाई बडी बलियो होस् भनेर आइरन ट्याब्लेट सुई के हानिदिँदो रहेछ क्या। अनि व्हाट द फक मलाई थाहै थिएन क्या। अनि पछि अनि एकजनाले ब्लू ब्लडको कुरा गरे क्या। ब्लू ब्लड त मैले कहिले सुनेको थिइनँ है। अनि के रहेछ यार यो ब्लू ब्लड चाहिँ। अनि रिसर्च गर्दै गएँ होइन। ब्लू ब्लड रिसर्च गर्दाखेरि युट्युबमा त्यो मेकअपको सामान देखाउँछ क्या। मेकअपको सामान मात्र देखाउँछ। अनि निलो फ्यासन हुन्छ नि, निलो के भन्ने, निलो कपडाहरू मात्र देखाउँछ होइन। के गरेँ क्या मैले ब्लू ब्लडको बारेमा खोजेको। अनि लाइक के भएछ मैले रिसर्च गर्दा गर्दै हाम्रो रगत छ नि, हाम्रो रगतमा आइरनको कन्टामिनेसन भयो भने चाहिँ रातो ब्लड हुँदो रहेछ क्या। अनि कपरको कन्टामिनेसन भयो भने चाहिँ निलो ब्लड हुन्छ क्या। अनि ब्लू ब्लडेड मान्छेहरू चाहिँ धेरै कम रहेछ क्या, धेरै कम। अनि सब रोयल फ्यामिलीमा रहेछ क्या। युकेको रोयल फ्यामिली जुन क्विन अफ इङ्ल्यान्डहरू छ नि, यो जति पनि रेप्टिलियनहरू।
तिमीहरूले रेप्टिलियन भन्ने थाहा छैन होइन, छेपारा जस्तो मान्छे। अस्ति भर्खर एउटाले भिडियो बनाएको रहेछ छेपारा जस्तो मान्छे भनेर युट्युबमा, कसले हो थाहा छैन होइन। तर यो छेपारा जस्तो मान्छे चाहिँ के हो भन्दाखेरि तिमीहरूको ब्रेनमा 3टा कर्ड छ क्या। एउटा मान्छेको न्युकोर्टेक्स होइन, सेरेब्रल हो होइन, त्यसपछि न्युकोर्टेक्स आउँछ होइन, जुन चाहिँ एनिमलको क्या, जुन चाहिँ ह्युमन इमोसनमा फल गर्छ क्या। अनि अर्को थर्ड भनेको रेप्टिलियन कोड अफ द ब्रेन भन्छ क्या, सबभन्दा तलपट्टि। त्यो चाहिँ सर्भाइभलको लागि हो क्या। त्यो मान्छे गड जस्तो हुने त्यो हुँदैन, त्यो स्पिरिचुअल भन्न खोजेको नि, त्यो लाइट पार्टिकल चाहिँ त्यो सबभन्दा माथिपट्टिमा जान्छ क्या। अनि ह्युमन इमोसन जुन अहिले छ नि, हाम्रो अहिलेको स्टेट चाहिँ हामी बिचको स्टेटमा छौँ क्या। जुन रेप्टिलियन छ नि, जुन तिनीहरू चाहिँ सबभन्दा तलको स्टेटमा हो क्या। जब तिमीहरू मान्छेको मासु खान थाल्छौ क्या, त्यतिखेर तिमीहरूको बडी चेन्ज हुन्छ क्या, हरियो हुन्छ होइन। तिमीहरू लाइक डाइनोसर जस्तो देखिन थाल्छौ क्या। त्यो चाहिँ धेरै रिस पनि त्यसमै हुन्छ। अनि त्यो तिमीहरूले साइन्समा पढेको छ नि, रिफ्लेक्सिभ स्टेट हुन्छ नि तिमीहरूको, फाइट अफ फ्लाइट चाँडै हुने क्या। लाइक तिमीहरूलाई लाइक घोचिदियो भने तिमीहरू चाँडै रियाक्ट गर्छौ नि, त्यो रिफ्लेक्स हो क्या। त्यो रेप्टिलियनको एउटा क्यारेक्टरिस्टिक्सहरू हो क्या। अनि आँखामा त्यो सर्प जस्तै आँखा हुने क्या, स्लिप बस्ने, त्यो सब रेप्टिलियन क्यारेक्टरिस्टिक्स हो क्या। तिमीहरू जति पनि झुट बोल्ने, ग्रिडी भन्न खोज कि यो रेप्टिलियन स्टेटमा हुँदाखेरि लाइक दे डोन्ट फिल एनी लभ क्या, दे डोन्ट ह्याभ एनी ट्रुथ, एनी लभ होइन। तिनीहरूलाई त्यो सब हेट अनि पैसा लाइक हुन्छ नि, लाइक लभै हुँदैन क्या तिनीहरूमाथि चाहिँ। तिमीहरू त्यो स्टेटमा पुग्ने हो कि नपुग्ने हो तिमीहरूको इच्छा हो क्या। आजमा तिमीहरूले मुनको बारेमा सोध्छौ नि, मुन त लाइक इट्स लाइक अ होलोग्राम किनभने लाइक अलरेडी लाइक पहिल्यै भइसकेको रहेछ क्या यो। म युएसएबाट हो होइन, इट्स अ क्राउन कर्पोरेसन क्या। क्राउन कर्पोरेसन भनेको के हो भन्दाखेरि क्याटल जस्तै क्या, फार्म क्या, फार्म। चिकन फार्म थाहा छ नि तिमीलाई, चिकन कसरी पालेर राखेको हुन्छ नि त्यो एउटा घरमा, सेम त्यस्तै हो क्या क्राउन कर्पोरेसन पनि। कर्प्स भने थाहा छ नि, कर्प्स मरेको मान्छे क्या, लास हुन्छ नि, कर्प्सबाट कर्पोरेसन भएको हो क्या। अनि तिनीहरू यो सब डेड इन्टिटीहरू मात्रै छ क्या यहाँ। अनि यो युएसए युकेले ओन गर्दो रहेछ होइन। युकेले ओन गर्छ होइन, अनि युकेलाई भ्याटिकनले ओन गर्छ होइन। अनि त्यो जति पनि बर्थ सर्टिफिकेट छ नि सबै यो दुनियाँभरि हो, त्यसले गर्दा भ्याटिकनले ओन गर्छ कि। किनभने तिमीहरूको फुटप्रिन्टबाट सोल प्रिन्ट हुन्छ नि, सोल प्रिन्ट भनेको यो पैताला भन्छ क्या, पैतालाको छापलेको हुँदो रहेछ होइन। त्यो छापले गर्दा तिनीहरूले लाइक तिमीहरूको मम्मी ड्याडीले जन्मिँदाखेरि हस्पिटललाई साइन गर्छ नि त पेपर, त्यो बच्चा तिमीहरूलाई हस्पिटललाई दिएको हो क्या फ्रीमा, थाहा नभएर। अब तिमीहरूले नै अब के गर्नु, आफ्नो डिमिनिटी क्लेम गर्ने हो क्या। तिमीहरूको अब त्यो फुटप्रिन्ट कसरी फिर्ता गर्ने, ब्लड अफ इन्टेन्ट गरेर तिमीहरूको आफ्नो ब्लड युज गर्ने, मेरो होइन, मैले आफ्नो गरिसकेँ। ब्लड अफ इन्टेन्टले के गर्छ भन्दाखेरि लाइक मैले जुन फ्ल्याट अर्थको कुरा गरेँ नि, त्यो सूर्य 360 डिग्री घुम्छ क्या फ्ल्याट अर्थको वरिपरि। इट्स अ फ्याक्ट क्या, तिमीहरूले बुझ्ने कुरा हो, इट्स नट अ स्टुपिड कुरा हो क्या, थ्योरी होइन क्या यो। सबलाई थाहा छ, नासालाई पनि थाहा छ, फ्रिमेसनहरूलाई पनि थाहा छ, फ्रिमेसनले नै बनाएको हो नासा पनि, फ्ल्याट अर्थ सोसाइटी पनि। तिमीहरूलाई उल्लु बनाउनुको लागि तिमीहरू साह्रै उल्लु हो क्या साँच्ची भने। तर नहुनु पर्ने, तिमीहरू उल्लु चाहिँ होइन क्या, मैले जिस्काएको मात्रै हो। तर तिमीहरूले भनेको शब्दहरू लाग्छ क्या, स्पेलिङ हो नि त, स्पेलहरू हो क्या, लाइक मन्त्र हो क्या सब, एबिसिडीहरू, कर्सिभ राइटिङ, कर्स भन्छ नि तिमीहरू,
कस्तो कर्स शब्दहरू बोलेको भनेर भन्छ नि। अनि ग्रामर पढ्छौँ नि हामीहरू त्यो अलिक माथि 1 2 मा पुगेपछि त्यो सब ग्रिमोर हो क्या, सब बुक अफ द डेड हो क्या, विच क्राफ्टी गरेर आएको छौँ क्या हामीहरू। अनि ऱ्याप भन्छ नि केटाहरू, फक तिमीलाई झन् रिभर्स स्पिच पनि थाहा छैन क्या के हो रिभर्स स्पिच भन्दाखेरि। फक कति बुझाउने यार। तर मैले गिभ अप चाहिँ कहिले दिनँ क्या ट्रुथमा चाहिँ। कस्तो मलाई मजा लाग्छ क्या ट्रुथ भन्न चाहिँ। साँच्चै ट्रुथ भनेको के रहेछ त यार। ट्रुथ भनेको स्याटन हो क्या, स्याटन। साताना भन्छ नि संस्कृतमा, सातानामा भन्छ नि। त्यहीँबाट साटान SATAN हामी शैतान भन्छ नि, त्यो साटान हो क्या खासमा। अनि त्यो 2 Corinthians 4:4 मा चाहिँ के छ भन्दाखेरि जसले स्याटनमा विश्वास राख्दैन नि, लाइक ट्रुथमा विश्वास गर्दैन नि, he will never see the good in the good news क्या, गुड थिङ्स उसले थाहा पाउँदैन क्या। कुरा त्यो हो क्या, सब त्यो क्रिप्टेड छ क्या, के भन्छ त्यसलाई, कोडेड छ क्या, डिकोड कसैले गर्नै सकेको छैन क्या। क्याथोलिक चर्च, यो क्रिस्चियन चर्चहरू सब यो पेडोफाइलहरू मात्रै हो क्या सब। जब तिमीहरू जान्छौ नि त्यो ब्याप्टिजम लिन्छौ नि, फक ड्युड, यु डोन्ट नो सिट अबाउट एनिथिङ के। रिलिजन सब भाइरस हो क्या, लाइक कन्क्वेयर एन्ड डिभाइड हो क्या खासमा। तिमीहरू छुट्टा रिलिजन जान्छौ नि, सेम त्यस्तै हो क्या। तिमीहरू ग्रेजुएसन गर्छौ नि त्यो कार मोटर बोर्ड लाउँछौ नि ग्रेजुएसन गर्दा, त्यो क्युब हो क्या टाउकोमा, त्यो विचहरू लाउँछ नि। तिमीहरूले हबिटमा हेरेछौ नि, हबिटमा अनि ह्यारी पोटरमा त्यो ग्यान्डल्फ द ग्रेले क्या त्यो टोपी लाउँछ नि, विच ह्याट क्या, ठ्याक्कै अपोजिट ह्याट लगाइरहेछ क्या तिमीहरूले चाहिँ, देखाइरहेछ क्या तिमीहरूलाई मुभी थ्रुबाट तिमीहरूलाई हिन्ट दिइरहेछ क्या, होइन, कता जानुपर्ने हो, के गर्नुपर्ने हो, होइन। तिमीहरूले केही नै बुझिरहेको छैन क्या। अनि म जति पनि भिडियो हाल्छु नि, आई गेट ग्याङ स्टक्ड क्या, एन्ड आई डोन्ट गिभ अ फक के। अनि त्यो चाहिँ ब्लड अफ एन्टेलले तिमीहरूलाई त्यो गट्स दिएको हो क्या, त्यो पावर हो क्या, त्यो विल हो क्या, त्यो विल के भन्ने, इट्स लाइक डिभाइन विल हो क्या। विल भनेको कस्तो ताकत त होइन कि, लाइक हिम्मत क्या, हिम्मत दिन्छ क्या तिमीहरूलाई बोल्नलाई। तिमीहरूलाई डर लाग्नै छोड्छ क्या, तर लाइक डर लाग्न छोड्छ भनेर मान्छे मार्दै बस्ने होइन क्या। यु हेभ टु स्टे सेफ क्या, स्टे सेफ फ्रम द पिपल क्या। अब त भेडा भएको हुलमा गएर फ्ल्याटर करायो भने त तिमीलाई त्यहीँ कुटेर तिमीहरूलाई अब लाइक सेफ स्टेटमा बस्छ भन्नु खोजेको क्या। लाइक घरमा बसेर भिडियो बनाउने क्या, भिडियो बनाउने कस्तो खालको भिडियो बनाउने भन्दाखेरि लाइक हाम्रो रियालिटी कस्तो छ, के भइरहेछ, मान्छेहरू कोरोना भाइरस भनेर मास्क लगाउँदै हुन्छ, मास्क यत्रो पातलो मास्कले भाइरस छेक्छ अरे, what the fuck। मलाई तैँले काम गर्नुपर्छ कि हरेक रेस्टुरेन्टभित्र चिन्नुपर्छ कि मास्क बिना छिर्नै दिँदैन, होइन। अब मास्क लगाउनै पऱ्यो होइन कामले गर्दा, होइन। अनि लाइक मैले चाहिँ लाइक प्रिटेन्ड मात्रै गरेको हो क्या अहिले चाहिँ, लाइक मास्क लगाएर केही नै हुँदैन, होइन। तर इट्स फेक क्या, सब प्रोपागान्डा हो, सब रिक छ, होइन। तिमीहरूले गुगलमा गएर सर्च गर क्या, लाइक एनी ऱ्यान्डम नम्बर, होइन, एनी ऱ्यान्डम नम्बर फलोड बाई न्यू केसेस, तिमीहरूले त्यतिखेर थाहा पाउँछ कि के भइरहेछ, गुगलले के गरिरहेछ, फेसबुकले के गरिरहेछ, होइन, युट्युबले के गरिरहेछ, एमाजोनले के गरिरहेछ, फक सब इन्टु इट
इन्भल्भ छ क्या लाइक अस्ति भर्खर वेफेयरको बारेमा निस्कियो वेफेयर भनेको एउटा फर्निचर हो क्या युएसएमा सबभन्दा टप माने लाइक इट्स टप कम्पनी हो क्या फर्निचर कम्पनी हो लाइक महँगो सामान पाउँछ क्या त्यहाँ फर्निचरको अनि तिनीहरूले चाहिँ बच्चा बेच्दो रहेछ क्या त फक त्यो कार्टुन हुन्छ नि कार्टुन अरे दराज क्या काठको दराज ठुल्ठुलो काठको त होइन फलाम के होला सायद तर भारी थियो भनेर भन्यो क्या तिनीहरूको मान्छेहरूले पनि लाइक त्यो कमेन्ट सेक्सनमा हेर्दाखेरि लाइक हराएको बच्चाहरूको नाम त्यो दराजको नामसँग जोडेर राखेको रहेछ क्या अनि त्यसरी लाइक त्यो एक्सपोज भयो क्या अहिले सबैले कुरा गर्दैन होइन तर भन्न खोजेको नि जति पनि बच्चाहरू हराउँछ नि युएसएमा सबभन्दा धेरै हराएको छ क्या मैले जति नेपालमा लाइक गरिब मान्छेहरू बस्छ नेपाल अन्डर डेभलप भन्थ्यो नि फक युएसए मैले भन्न खोजेको युएसए कन्ट्री होइन कि इट्स लाइक कर्पोरेसन हो होइन तर जति पनि मान्छे युएसएमा आछ नि इमिग्रेन्ट भएर त्यो जस्तो भेडा कोही नै होइन क्या भेडा भन्नाले लाइक अथोरिटीलाई मान्ने एउटा अथोरिटी हुन्छ नि जुन तिनीहरूले मान्ने लाइक पोलिटिसियनहरूलाई मान्ने रिपब्लिक डेमोक्रेट अनि लिडरहरूलाई कस्तो लिडर भन्नाले लाइक बोल्ने हुन्छ नि अनि ऱ्यापरहरूलाई मान्ने सेलिब्रिटीहरूलाई मान्ने गेमरहरूलाई मान्ने मेमे हेर्दै बस्ने तिनीहरू सब भेडाहरू हो क्या खासमा अनि कतिहरू कन्ट्र्याक्टमा काम गरेर हुन्छ होइन मान्छेहरूलाई भड्काउनको लागि आई सी देम के म हेर्न सक्छु कि यो रियालिटी जुन छ नि हामी म जुन यो लेभल छ नि जति पनि लेभल छ नि को रियालिटी म सब हेर्न सक्छु कि कुन लेभलमा को मान्छे छ भनेर होइन तिमीहरूले चाहिँ आफ्नो डिग्निटी क्लेम गर्नु पऱ्यो क्या मैले के भन्ने क्या एन्जल अफ डेथ पनि रहेछ क्या जुन त्यो बिली एन्ड म्यान्डी भन्ने छ नि एउटा सो कार्टुन नेटवर्कबाट दिन्थ्यो नि त्यो हड्डी भन्छ नि सेम त्यो हि एक्जिस्ट एन्ड तिमीहरूले अब त्यो बुझ्नको लागि ब्लड ओभर इन्टेन गर्नुपर्छ क्या किनभने तिमीहरू ब्लड ओभर इन्टेन गर्यो भने यु गाइज गन स्टे हियर फर एभर के लाइक यो म्याट्रिक्समा यो जुन सिस्टम छ नि जुन यो फक के भन्ने क्या अब सबै कुरा म अहिले बुझाउन चाहिँ सक्दिनँ क्या इट्स तिमीहरूले आफै बुझ्ने कुराहरू हो क्या यो ब्लड ओभर इन्टेन गरेर आफै तिमीहरूले बुझ्ने हो क्या इनर स्ट्यान्ड भन्छ क्या भित्र मनले बुझ्ने हो क्या तर कतिजनाहरूले लाइक ब्लड ओभर इन्टेन गरेर भनिरहेको थिएँ होइन लाइक कतिजनाले घर गएर ब्लड ओभर इन्टेन गर्छु भनेर भनेको थिएँ होइन लाइक आई डोन्ट सी एनी वान होइन अनि मैले एकजना फेसबुकमा एउटा नेपालीलाई मैले केटालाई मेरो पेज हेर मेरो दुईवटा एकाउन्ट पनि छ आइजीमा होइन एउटामा फ्ल्याट अर्थको कुराहरू छ अनि एउटामा पुरै डिपमा छ होइन त्यो हेर भनेर भने होइन हेऱ्यो सबै बुझ्यो उसले एक दिनमै हेऱ्यो तर मैले नगर्नुपर्ने हो होइन मैले पुस गरेछु उसलाई होइन त्यो भन्न के खोजेको भन्दाखेरि लाइक एकैचोटि गर्दाखेरि मान्छेहरू फ्रिक आउट हुन्छ क्या लाइक फ्ल्याट अर्थको कुरा बुझ्यो रे होइन उसले सबै तर मैले एक्स्ट्रा उसलाई के भने ब्लड ओभर इन्टेन गर तिम्रो डिभिनिटी फिर्ता आउँछ भनेर भने होइन तर हि टुक इट लाइक ब्लड ओभर इन्टेन चाहिँ किन गर्नु अर्थ फ्ल्याट छ दाइ अर्थ फ्ल्याट छ अब त्यस्तै हो होइन नोबडी गिभ अ ड्याम के एबाउट ट्रुथको लागि कसैले मतलबै दिएन क्या लाइक के तिमीहरूको पर्पज छैन यो दुनियाँमा यो दुनियाँ जन्मेर तिमीहरू के गर्न जन्मेको डोन्ट यु नो गाइस होइन तिमीहरूले आफै बुझ्ने हो तिमीहरू यो संसारमा जन्मेर पढेर पैसा कमाएर मर्ने मात्रै त्यसको लागि आएको होइन क्या तिमीहरू आएको चाहिँ के को लागि भन्दाखेरि यु केम हियर फर समथिङ तिमीहरूले पहिला कन्ट्र्याक्ट गरेको थियो जुन जमानामा
तिमीहरू यो संसारमा आउनुभन्दा अगाडि नै एउटा कन्ट्र्याक्ट गरेर हुन्छौ तिमीहरूले एन्टिटीसँग तिमीहरूले सबै बिर्सिन्छौ नि त यो संसारमा आएपछि यु डोन्ट नो एनिथिङ किनभने तिमीहरू जन्मिन्छौ नि त यो युनिभर्सको ल नै यस्तै हो क्या खासमा अनि तिमीहरूको यो फ्ल्याट अर्थ छ नि जुन सेन्टर अफ द युनिभर्स हो क्या खासमा त्यही भएर यो रेप्टिलियन जुन जब यो लास्ट ऊ हो क्या लाइक कलियुग भन्छ क्या जब यो कलियुग सिद्धिन्छ नि यो गना गेट ट्र्याप्ड इन हियर क्या विथ द रेप्टिलियन्स हाई लेभल रेप्टिलियन्स पहिला पनि भएको थियो होइन यो क्याटास्ट्रोफ होइन अनि यो रेप्टिलियनहरू चाहिँ लाइक जमिन मुनि लुकाएर रहेछ होइन अनि पछि रेप्टिलियनहरू लाइक समय भएपछि लाइक माथि सब त्यो भूकम्प गएर त्यो लाभा भइसकेर त्यो पग्लेर इभोल्युसनको कुरा गरेको होइन है फेरि यो रेप्टिलियनको कुरा गरेको रेप्टिलियन के छेपारो जस्तो मान्छे होइन पहिला नै यो सबभन्दा सुरुको रेस हो होइन अनि उनीहरूले चाहिँ ह्युमन इन्स्लेभ गर्न खोजिरहेछ क्या हाम्रो डाइमेन्सनमा आएर होइन के भन्न छु थाहा छैन होइन तर भन्न खोजेको के भन्दाखेरि जब यो फ्लड गयो नि फ्लड यो मैले बाइबलको कुरा गरेको होइन है फेरि लाइक यो पहिला पनि धेरैचोटि भएको छ होइन त्यो ऱ्याग्नरोक थोर छ नि जुन त्यो के थियो त्यसको नाम त्यत्रो ठुलो क्या त्यो के हो क्या त्यसको नामै बिर्सेँ त्यो हर्न भएको क्या त्यो लाभा जस्तो मान्छे भएको क्या त्यसले त्यो एसगार्ड पड्काउँछ नि सेम त्यस्तै भएको हो क्या पहिला पनि भइसकेको थियो होइन अहिले पनि हुन्छ होइन सो तिमीहरूले मैले भन्न खोजेको के भन्दाखेरि लाइक त्यो पड्किँदाखेरि चाहिँ रेप्टिलियनहरू लाइक अन्डरग्राउन्ड लुकेको थियो क्या गएर बङ्करमा पहिला अनि अहिले आएर इन्स्लेभ गरिरहेछ उनीहरूलाई सब थाहा छ नि त के भइरहेछ भनेर उनीहरूलाई रियालिटी थाहा छ त्यही भएर त यो सब सेलिब्रिटीहरू सब रेप्टिलियन छ अहिले त उनीहरूले कन्ट्र्याक्टमा काम गर्छ अनि एजेन्डाहरू पुस गर्छ उनीहरूलाई जे आउँछ होइन तर जस तिमीहरूलाई ऊ चाहिँ दिइरहेको हुन्छ क्या त्यो लाइक ट्रुथ दिइरहेको हुन्छ क्या लाइक लेसर म्याजिक भन्छ क्या त्यसलाई लेसर म्याजिक भनेको लाइक तिमीहरूले देख्दैनौ त्यो त्यही छ होइन ट्रुथ जुन नर्थ पोल देखाइरहेको हुन्छ नर्थ पोल जाने अनि सिम्बलहरू लोगोहरू देखाएर हुन्छ तिमी बुझिरहेको छैनौ तिमीहरू बुझ्नुपर्ने हो क्युबको बारे ब्ल्याक क्युब अफ स्याटर्न थाहा छैन तिमीहरू कहाँ छौ थाहै छैन कि कसैलाई पनि एभ्रिबडी इन्टु लाइक फ्युचरको बारेमा पैसाको बारेमा सोचिरहेछ मलाई त जब फ्ल्याट अर्थको बारेमा थाहा भयो भने आई जस्ट गट फक्ड के लाइक व्हाट द फक किनभने आइटी पढेँ नि त ब्याचलरमा मलाई ग्राफिक्स डिजाइनिङ हल्का थाहा थियो होइन मुभी चाहिँ मैले धेरै हेर्थेँ क्या सो मलाई ग्रिन स्क्रिन कस्तो हो थाहा थियो होइन अनि ग्राफिक डिजाइनिङ अनि सिजिआई भनेको कम्प्युटर जेनेरेटेड इमेजेसहरू हो क्या खासमा कम्प्युटरबाट बनाएको इमेजहरू अनि गुगल अर्थ खोलेर हेर्दा नि हुन्छ होइन अब तिमीहरूले बुझ्ने कुरा हो कि इट्स नट एबाउट मी टेलिङ यु तिमीहरू कहाँ बस्यौ के गर्छौ कस्तो गर्छौ होइन तिमीहरूले बुझ्ने कुरा हो क्या धेरै कुराहरू छ क्या जस्तै रगतको कुरा गरेँ तिमीहरूको रातो रगत नहुनुपर्ने किनभने रातो रगत भएको मान्छेहरू कमजोर हुन्छ क्या दे आर विक तिनीहरू चाँडै बिरामी हुने तिमीहरू हस्पिटल जान्छौ हस्पिटल त्यो जति पनि मेडिसिनहरू छ नि नामहरू इट्स अल स्पेलहरू हो क्या त्यो सब अनि ड्रग्स हो क्या त्यसै माथि त्यो अब्जेक्ट्सहरू चाहिँ अनि विडलाई चाहिँ ड्रग्स मान्छ नि ठ्याक्कै उल्टो हो क्या इट क्योर्स एभ्रिथिङ क्या क्योर्स एभ्रिथिङ भन्नाले तिमीहरूलाई ह्याप्पी राख्छ लाइक अल्कोहल जस्तो होइन क्या अल्कोहलले त तिमीहरूलाई एग्रेसिभ बनाउँछ नि त अनि त्यस्तै हो सिबिडी सुने टिएचसी सुनेको छ नि त्यस्तो त अनि
तर मैले भने नि मैले युएसए आएपछि लाइक एउटा मान्छे देखिने कि नेपाली हु टक्स अबाउट वाट आई एम डुइङ राइट नाउ क्या नोबडी गिभ्स अ फक किन दिँदैनन् थाहा छैन होइन आर दे इन्टु द कन्ट्र्याक्ट त्यो पनि थाहा छैन होइन आई डोन्ट गिभ अ फक यु गाइज गन गेट ट्र्याप इन हियर फर एभर के कति मान्छेहरू छ क्या सब कन्ट्र्याक्टमा छ क्या भिटेन होस् सब सेलिब्रिटी कन्ट्र्याक्टमा छ क्या इल्युमिनाटीको साइन देखाउँछ अनि तिनीहरू सब स्लेभ हो क्या अनि भ्याटिकन कसलाई वर्सिप गर्छ थाहा छ स्याटर्नलाई हि ओन्स एभ्रिथिङ अनि वी आर द 144,000 चोजन वान्स जसो कि भन होइन तर फक वी हेभ द पावर अफ नलेज के हामीले नलेजको लागि गरेको होइन क्या तर यो संसार बचाउनको लागि गरेको क्या जब 144,000 कम्प्लिट हुन्छ अनि वी गन गेट आउट अफ दिस फकिङ म्याट्रिक्स के अनि विल ब्रिङ फोर्थ हेभन अन अर्थ के हेभन अन अर्थ भन्नाले के हो भन्दाखेरि लाइक हेभन भन्नाले त्यो बाइबलको हेभन भन्न खोजेको होइन क्या लाइक जहाँ मान्छे जान सक्दैन हेभन भनेको एउटा यस्तो स्टेट हो जहाँ लाइक गुड भाइब्रेसन भएको लाइक एनआरसी भन्छ नि मान्छेहरू सपिङ सेन्टर गइरहेको हुन्छ नि लाइक झगडा नगरिकन जहाँ कुनै कर्पोरेसनले कन्ट्रोल नगरेको ठाउँहरू हुन्छ नि अब त्यस्तो भन्न खोजेको क्या जुन पनि ठाउँ कन्ट्रोल होइन जुन पनि ठाउँ लाइक इट्स सो फेक पिपलहरू छ ग्याङस्टकिङ गर्छ ग्याङस्टर अर्ग्यानिक पोर्टलहरू भनेको कस्तो मान्छे भन्दाखेरि लाइक दे आर एभ्रिवेयर क्या कस्तो एभ्रिवेयर भन्नाले तिमी बोलिरहेछौ अरे होइन तिमीले सच्चाइ कुरा बोल्दैछौ अरे तिमीले केही बुझाउन खोजिरहेछौ कोही मान्छेलाई तर त्यो मान्छेले बुझ्न खोजिरहेको छैन पुरा लाइक स्टुपिड क्वेसनहरू सोध्ने क्या लाइक विच डजन्ट मेक सेन्स होइन अनि तिमीहरूको इनर्जी तान्ने क्या तिमीहरू बोलिरहेछौ नि त तिमीहरूको त मुखबाट भाइब्रेसन गइरहेछ नि त भाइब्रेसन नै इनर्जी हो क्या तिमीहरू जति बोल्छौ होइन तिमीहरू थाक्छौ नि याद गरेछ नि कहिले तिमीहरू धेरै बोल्दाखेरि थाक्छौ नि लाइक तिमीहरूले ट्राई गरेको छैन होला तिमीहरूले याद गरेको छैन होला होइन एकचोटि मेरो युट्युब पेजमा त खासै केही छैन धेरै सब ब्लड अफ इन्टेन्टको बारेमा छ कहीँ त लाग्छ कि म एक्लै छु जस्तो लाग्छ कि दुनियाँमा अरू पनि छ होइन तर फक छ क्या दुनियाँ मान्छेहरू स्कुल गइरहेछ यार 3 वर्ष भइसक्यो यार मैले पोस्ट गर्दा पिपल डोन्ट गिभ अ फक अर वाट ट्रुथ नै साटान हो क्या खासमा तिमीहरू शैतान भन्छौ नि त्यो सब तिनीहरूले त्यो डेमोनाइज गरेको हो क्या सब राम्रो कुरालाई नराम्रो रूपमा देखाइदिएको क्या सेम वे त्यो ब्लड अफ इन्टेन्टलाई फ्रीमेसनहरूले त्यो चाहिँ सेलिङ सोल टु द डेभिल भनेर राख्दै रहेछ क्या अनि होइन क्या ठ्याक्कै उल्टो हो क्या खासमा त्यो फ्रीमेसनहरूले चाहिँ जसले फ्रीमेसनरी जोइन गर्छ नि क्लबहरू यो बोहेमियन क्लब 33 इल्युमिनाटी बौली सोसाइटी बलिउड हलिउड सब पार्ट अफ सिआइए हो क्या खासमा सिआइए भन्नाले लाइक अपरेसन मकिङ बर्ड भन्ने छ क्या एउटा तिमीहरूले युट्युबमा खोज्यो भने मात्र भेटाउँछ क्या तर लाइक तिमीहरूलाई अब रिप्लाई दिनको लागि खोज्ने होइन क्या मैले बुझाउन खोजेको त्यसको रिप्लाईको लागि तिमीहरूले सर्च गर्ने तिमीहरूले जान्नको लागि सर्च गर्ने हो क्या तिमीहरूले लुसी भन्ने मुभी हेरेको छ नि लुसिफर थाहा छ नि तिमीहरू लुसिफर लाइक स्याटानिक होइन क्या इट्स लाइक अरोरा बोरेयालिस हो क्या त्यो खासमा त्यो नर्थ पोलबाट निस्किन्छ नि त्यो हरियो फ्लेयर क्या रातिमा देखिन्छ नि युजली बिहानमा पनि देखिनु पर्ने हो तर मलाई युजली याद गरे होइन
त्यो चाहिँ लुसिफर हो क्या खासमा, लुसिफर। अनि त्यो रिक एन्ड मोर्टीमा हेरेको छ नि तिमीले, त्यो हरियो यस्तो ढोकाबाट त्यो रिक र मोर्टी छिर्छ नि जतिखेर पनि त्यो यस्तो रिमोट दबाएर त्यो अरोरा बोरियालिस देखाइरहेको क्या इन प्लेन साइडमा तिमीहरूलाई देखाइरहेको छ कि तिमीहरू बुझि नै रहेको छैन कि इट्स अल एबाउट नर्थ क्या, गोइङ नर्थ टु द सेन्टर अफ द नर्थ पोल भन्छ। जुमान्जी छ, कति मुभीहरू छ क्या, मेज रनर छ, अनि हङ्गर गेम्स छ। तिमीहरूले ट्रुम्यान सो हेरेको छैनौ, त्यो के हो त्यसको नाम, जिम क्यारीको क्या। अनि यस्तै हो कुराहरू होइन। अनि तिमीहरूले बोलेको इङ्ग्लिसमा बोलिरहेछौ नि, ऱ्याप हानिरहेछौ नि जति पनि, इट्स अल इन रिभर्समा राख्यो भने सब तिमीहरूको सब निस्किन्छ क्या, त्यो के बोलिरहेछौ भन्ने कुरो। तर तिमीहरूले ब्लड मेन्टेन गरेनौ भने चाहिँ एन्जल अफ डेथले चाहिँ तिमीहरूलाई पक्रिन्छ कि तिमीहरूलाई भेट्यो भने यु वन्ट सर्भाइभ देयर क्या। हेलमा चाहिँ जान्छौ भन्न खोजेको होइन क्या, तिमीहरू यहीँ यो रियालिटीमा बस्छौ क्या, लाइक फर एभर। सोच न, लाइक मऱ्यो, फेरि जन्मियो, काम गर्यो, नमरुन्जल, फक एउटै काम गऱ्यो क्या, लाइक दिनदिनै एउटै स्कुल गयो, एउटै क्लास, एउटै त्यो रुटिनमा, लाइक फक हो यार। मैले एउटै देखिनँ क्या, तर लाइक ट्रुथ पोस्ट गर्नेहरू, ट्रुथ बोल्ने, ट्रुथ भनेको के हो तिनीहरूलाई नै थाहा छैन क्या। लाइक तिमीहरूलाई फक म्यान। अहिले भिटेनले ऱ्याप हान्यो भने 100जना होइन, मिलियन नेपालीहरूले पुरा भ्युज देखाएर हुन्छ होइन, मलाई थाहा छ कि कुरा चाहिँ। तर यस्तै हो रहेछ कि हाम्रो रियालिटी ठ्याक्कै अपोजिट। अनि रियलाइज क्या खासमा। तिमीहरूको रियल आइज चाहिँ कहाँ छ त एक्सक्लेमेसन साइन छ नि, जति पनि देख्छौ नि त्यो तिमीहरूले क्लेम गर्ने हो क्या, तिमीले क्लेम गरिरहेको छैन क्या। यस्तै हो, फक यु।